नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत पहिलो चरणको निर्वाचन सम्पन्न भयो। पहिलो चरणको निर्वाचनमा नेपाली कांग्रेसको विधान अन्तर्गत 50% प्लस 1 भोट ल्याउनु पर्ने परिस्थितिमा कुनै पनि उम्मेदवारले 50% प्लस 1 भोट ल्याउन नसकेको स्थिति रह्यो। त्यो स्थितिमा आज हामी सबैजना बस्यौं, सबैजना बसेर छलफल भयो। आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि कुराकानी भयो र सबैसँग कुराकानी भएर हामी एउटा निष्कर्षमा के पुग्यौं भने पार्टीभित्र एउटा समझदारी गरेर अगाडि बढ्नुपर्छ, पार्टीभित्र सहमतिका साथ अगाडि बढ्नुपर्छ। सहमतिका साथ अगाडि बढ्नको निम्ति सम्माननीय प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले अहिले सबैभन्दा बढी मत ल्याउनु भएको छ र उहाँलाई 50% प्लस 1 मत ल्याउनको निम्ति अत्यन्त कम मतको खाँचो छ। तर कम मतको खाँचो भए पनि सबैले चाहिँ यदि मत दिने सबैले समर्थन गर्ने हो भने पार्टीमा चाहिँ सहमति, सहकार्य र एकताको वातावरण बन्छ र पार्टी एक ढिक्का रूपले अगाडि बढ्न सक्छ। त्यसैले दोस्रो चरणको निर्वाचनमा 50% प्लस 1 भोट ल्याउनु पर्ने बाध्यता भएको कारणले म केन्द्रीय सभापतिको उम्मेद्वार कल्याण कुमार गुरुङले दोस्रो चरणको मतदान जो आज हुँदैछ नेपाली कांग्रेसको 14 महाधिवेशनमा पार्टी सभापतिका उम्मेद्वार आदरणीय शेरबहादुर देउवालाई पूर्ण समर्थन गर्ने प्रतिबद्धता गरेको छु र जति पनि मेरा समर्थक साथीहरू हुनुहुन्छ, देशभरि रहनुभएका महाधिवेशन प्रतिनिधिहरू, विश्वभरिका जनसम्पर्क समितिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरू, भातृ संस्था र स्वेच्छिक संस्थाबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरू लगायत सबै महाधिवेशन प्रतिनिधिहरूलाई म पार्टी सभापतिका उम्मेद्वार सम्मान्य प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवालाई आफ्नो अमूल्य मत दिएर नेपाली कांग्रेसको पार्टी सभापतिको दोस्रो चरणको निर्वाचनमा विजय गराउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।